मेरो सबै दर्शकहरूलाई गुड मर्निङ। अन्त हिजोको भिडियो मैले अपलोड गर्न सकिनँ, ओपरै डरलाग्दो थाकेको थिएँ है, एकदमै निन्द्रा लागेको थियो। दिनभरि घुम्ने कार्यक्रम यताउता कता कता स्वागतहरू थियो, त्यसपछि तपाईँको गरम सँगसँगै, म त गरम खाप्ने खाले मान्छे पनि होइन, गरममा घुमेर कता कता स्वागतहरू हुँदै हुँदै लन्च कता कुनै के कता हुँदै हुँदै साउन्ड चेक एन्ड आफ्टर द्याट इमिडिएटली रुममा आएर रेडी भएर तपाईँको मैले पुसअप्सहरूदेखि लिएर सबै एक्सर्साइज गरेको भिडियो मेरो फुटेज चाहिँ छ। तर यस्तो भयो कि अब हाम्रो इमिडिएटली अब सोमा जानुपर्ने भयो, त्यहाँदेखिको सो बिस्तारै बिस्तारै सुरु भयो। त्यसमै हाम्रो झन्डै राति साढे एक भइसकेको थियो, या साढे एक भइसकेको थियो, न्यू इयर सेलिब्रेट त्यहीँ भइसकेको थियो, केक कटिङ सेरोमोनीहरू पनि। सो रुममा आएर चुपचाप फोन नहेरिकन चाहिँ घाम्ला घुम्लो सुत्नु मात्रै इच्छा थियो, सो सुतिपठायो। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि, अब छिटो गरेर चाहिँ आई निड टु प्याक अप, अहिले पनि भिडियो एडिट गर्नु टाइम पाउँदिनँ। अन्त अब फेरि तपाईँको एकछिनमा हाम्रो छिट्टै कति बजी भन्यो 8 बजी नै हामी एयरपोर्ट पुग्नुपर्ने भएको छ। सो त्यसले गर्दाखेरि म यो मेरो 75 hour challenge फुटेजहरू तपाईँको यो डे 43 र तपाईँको डे आज 44 दुईवटा चाहिँ म एकैचोटि आजको सो सकेर चाहिँ अपलोड गर्छु है। सो स्टिल गोइङ अन 75 hour challenge त गइरहेकै छ। अन्त इट्स लाइक डे 43 एन्ड डे 44 चाहिँ अब आज बेलुका पनि सो छ, वी हेभ सो इन काठमाडौँ। सो छिटो मैले अब रुम पनि पुरा मेस भइरहेको छ हो, अन्त मेरो एकदमै प्याकिङ गर्नुपर्ने कुराहरू छ, छिटो गरेर चाहिँ म चाहिँ तपाईँको रेडी हुनुपर्छ। केटाहरूले पनि प्याकिङ गर्दैछ अर्को रुमतिर, त्यसले गर्दाखेरि चाहिँ म अहिले फिलहाल चाहिँ भिडियो एडिट गरेर बसेर एडिट गरिबस्ने चाहिँ टाइम पाउँदिनँ नै। सो छिटो रस गरेर एयरपोर्ट गएर चाहिँ हामी चाहिँ फ्लाइट पक्रेर वी आर गोइङ टु काठमाडौँ, एन्ड काठमाडौँमा पनि आज बेलुका चाहिँ रमाइलो गरिदिने हो। र मेरो सबै दर्शकहरूलाई, विशेष यहाँ नेपालमा पनि कोही छ भनेदेखिको उहाँहरूलाई सबैलाई चाहिँ ह्याप्पी न्यू इयर, तपाईँहरूको सरी हाम्रो भनौँ न ह्याप्पी न्यू इयर है। अन्त नयाँ सालको एकदमै शुभकामनाहरू मेरो तर्फबाट र मेरो ब्यान्डको तर्फबाट। सो त्यति भन्दै म चाहिँ आज फिलहाल चाहिँ यति चाहिँ फुटेज म भनिराख्छु है, यति चाहिँ म भिडियो गरिदिइराख्छु एज अ सर्ट अपडेट। 44 चाहिँ मसँग वकमा जाँदैछ हाम्रो सोमकित भाइ, बिहानको सालम भाइले सायदै उसको म्यानेजरसँग बातचित गऱ्यो होला, 8 बजी त उठ्नु सक्थेन नै त, 8 बजी एयरपोर्ट पुग्नु भन्दै थियो। सो त्यसले गर्दाखेरि चाहिँ एकछिन टाइम पायो, अन्त हामी बिहानको वक पनि गर्न सुरु गऱ्यो। सोमकितको पनि 75 hour challenge चाहिँ अहिले एकदमै मेन हाइवेमा छु, यसलाई चाहिँ कालिका पात भन्छ। सो यो रोड एकदमै दामी छ, दामी हाइवे, ब्युटिफुल।